अच्छा सर, आज यहाँ मङ्पुमा गोर्खे हाट सुरु भइरहेको छ है, र पहाडभरि जुन गोर्खे हाट भइरहेको छ त्यहाँनिर तपाईँको नाम जहिले पनि जोडेको हामी देख्छौँ है, भोकल फर लोकल भनेर है। आज तपाईँ मङ्पुमै तपाईँकै उपस्थितिमा यहाँनिर मङ्पुको गोर्खे हाट सुरु भइरहेको छ, केही बताइदिनुहोस् न। सर्वप्रथम चाहिँ हाम्रो सम्पूर्ण मङ्पुवासीलाई बधाई छ है, गोर्खे हाट यहाँ सक्सेसफुल्ली ओपन भयो आज, र त्यसको श्रेय चाहिँ मेनली चाहिँ हिल्सम्यान एसोसिएसनको युवाहरूलाई जान्छ। त्यसपछि हाम्रो सिङ्कुनाको जुन चाहिँ प्रबन्धक हुनुहुन्छ सर, उहाँले पनि यहाँ युथहरूलाई प्रोत्साहन दिएर जग्गा दिएर यो सुरु हुनुमा सक्छ। त्यो साथसाथ यहाँको सभासद, यहाँको जति पनि पञ्चायत मेम्बर, जति सबैजना समग्रमा सबैले नै सहयोग गरेर नै यो आज यहाँ सफल भएको है। र अर्को तपाईँहरूलाई यसको इतिहास लाँदाखेरि चाहिँ यो चाहिँ अब तपाईँको आकाश कोअपरेटिभ सोसाइटी कालिम्पोङको एउटा कन्सेप्ट हो। त्यसमा चाहिँ म जुडेर चाहिँ काम गरेको, अनि त्यहाँपछि हामी कालिम्पोङदेखि खरसाङ, मिरिक, सिलगढी, तकदा र अहिले अब यो मङ्पु है हामी यो खोल्दै जाँदैछौँ। यो चाहिँ एउटा यस्तो प्लेटफर्म भनेको छ जहाँ चाहिँ हाम्रै युवाहरूलाई चाहिँ एउटा व्यापार गर्ने, हाम्रो मेन चाहिँ किसानहरूलाई एउटा प्लेटफर्म है डाइरेक्टली एउटा बेच्ने, आफ्नो जुन चाहिँ उब्जनी हुन्छ त्यसलाई मार्केटमा अब एक्सक्लुसिभली हाम उहाँहरूको लागि एउटा मार्केट बनाइदिने त्यो भयो। हाम्रो बजारतिर यो एकदम मान्छेले अब अर्ग्यानिक लोकल खाने इच्छा गर्छ तर पाउँदैन, एउटै जग्गामा चाहिँ पाउँदैन। त्यो भएर चाहिँ उहाँहरूको लागि एउटा आज सबसे कुरा अहिले के हुँदै जाँदैछ भने चाहिँ एउटा यो भेटघाट गर्ने जग्गा पनि हुँदैछ क्या। तपाईँको सन्चबारको दिन मङ्पुको सबैजना अब अरू बेला त मरौ बिहातिर मात्रै भेट्छ त्यहाँ, तर यहाँ चाहिँ अब हप्तै पछि है यसो बुढा बुजुर्गहरू भयो, परिवार भयो, साथीभाइहरू भयो, भेट्ने गफ गर्ने एउटा हाट चाहिँ त्यस्तो पनि एउटा भएको छ। र अब यो हाटलाई मङ्पुमा आज नयाँ कुरो के भएको छ भने हाम्रो दिल्ली इच्छा पनि थियो कि यो चाहिँ अब यो चाहिँ बढ्दा चाहिँ सबैसँग मिलेर डिपार्टमेन्टहरू पनि यसमा इन्भल्भ हुनुपर्छ भन्दा चाहिँ एग्रिकल्चर डिपार्टमेन्ट चाहिँ आज सिङ्कुना र एग्रिकल्चर डिपार्टमेन्ट पनि यसमा मिलेको छ। र मङ्पुको सबै मिलेर भएको कारणले गर्दा चाहिँ यस्तो राम्रो हुन्छ। फर्स्ट सो नै एकदम हिट भएछ र तपाईँहरू सबै एकदम बधाई छ। हजुर, अच्छा यो हाट र गोर्खे हाट भन्ने त साह्रै ठुलो कुरो होइन है, सधैँ हाटहरू लागिबस्ने कुरो हो, तैपनि त्यसमा तपाईँले भोकल फर लोकल भनेर एकदम सिरियसली लिइरहनु भएको छ नि, हजुर यसको के हो खास कुरो चाहिँ यो? हेर्नुहोस्, म चाहिँ अब तपाईँहरूकै अब हाम्रो जग्गामा हाम्रो पहिला के भन्छ, हाम्रोमा प्लेटफर्म छैन, हाम्रो मान्छेले बिजनेस गर्दैन, हाम्रो मान्छे मेहनती छैन भन्ने कुराहरू थियो नि त। तर अब अहिले हामीले चाहिँ काहीँ न काहीँ चाहिँ हामीले ओनरसिप लिएर हाम्रो जग्गालाई माया गरेर होइन भोकल फर लोकल भन्ने बित्तिकै कि हाम्रो मान्छेलाई एउटा समग्रमा एउटा बिजनेसपट्टि, हामी बिजनेस मान्छे होइनौँ, बिजनेसपट्टि साह्रो हामी राम्रो जाति होइनौँ, हामी भने देशको सुरक्षा गर्ने, लडाइँ गर्ने होइन, अब अरू कुरामा हामी राम्रो छौँ, सङ्गीतमा राम्रो छौँ, कवितामा राम्रो छौँ, धेरै कुरामा राम्रो छौँ, यो व्यापारमा चाहिँ हामी अलिकति ल्याके भएको र व्यापारलाई लिएर चाहिँ हामी भोकल फर लोकल मेन चाहिँ व्यापारलाई लिएर कसरी चाहिँ हामी हाम्रो जग्गामा स्वनिर्भर हुन सक्छौँ। यहाँ जस्तो अहिले म टुरिज्ममा काम गर्दैछु होइन, अब जस्तै यो गोर्खा हाट एउटा कन्सेप्ट भयो, टुरिज्म एउटा कन्सेप्ट भयो, एग्रिकल्चर हाम्रोमा अब यसलाई व्यापारको लागि चाहिँ नेटवर्क होइन एकत्रित हुनु जरुरी छ है। त्यही कारण चाहिँ यो सबै चाहिँ इनिसिएटिभ भोकल फर लोकलमा चाहिँ त्यही आउँछ, हाम्रोलाई चाहिँ अब उद्यमी व्यापारपट्टि होइन इकोनोमीमा कसरी पार्टिसिपेट गराउनु, हाम्रो इकोनोमी हामी कसरी बचाउनु, हामीले ओनरसिप मालिकाना कसरी चाहिँ हामीले हक जताउनु होइन, त्यही कुरोमा चाहिँ मेन फोकस हो। अब व्यापारमा चाहिँ हामी बसौँ, हामी हाम्रो मान्छेहरू यहीँ बसोस्, बाहिर जानु नपरोस्, यहाँ अपर्च्युनिटी छ तर हामीले त्यसलाई यसो अब खोजेर सँगालेर गर्नुपर्छ भन्ने चाहिँ त्यही हो भोकल फर लोकल छ। अच्छा, एकतिर एउटा यस्तो माहौल आयो कि पहाड भैयाकै भयो भन्ने एउटा चलिरहेछ है, अर्कोतिर भोकल फर लोकल भन्ने तपाईँको एउटा सब्जेक्ट छ होइन, कन्सेप्ट छ, यो कहीँ कतै एउटा कोइन्सिडेन्स जस्तोहरू पनि देखिरहेको छन्, यो दुइटामा कनेक्सन तपाईँलाई कस्तो लाग्छ? होइन, यस्तो हो, हामीले कुनै पनि काम गर्छौँ, कुनै पनि अब राम्रो काम गर्दा कसैलाई नराम्रो भनेर गर्नु हुँदैन। हेर्नुहोस्, हामीले आफूलाई स्ट्रङ बनाउनु पऱ्यो नि त, हामीले आफूभित्रै हामी एकत्रित हुनु पऱ्यो, आफै मेहनती हुनु पऱ्यो, आफूले रिस्क लिनु सक्नु पऱ्यो होइन। जस्तो युवाले रिस्क लिए नि यहाँ नहुनु पनि सक्थ्यो, फ्लप हुनु सक्थ्यो होइन, मान्छे नहुनु सक्थ्यो, यो के जग्गा नपाउनु सक्थ्यो, धेरै कुरो हुन्छ नि त। तर मिलेर एउटा पोजिटिभ माइन्डसेटले काम गर्नुपर्छ, व्यापार भन्ने नै त्यो हो। हामी कुनै पनि चिज गर्दा पोजिटिभ भैया होस्, मारवाडी होस्, उनीहरूलाई नराम्रो भनेर केही फाइदा छैन। हामी पहिला आफै स्ट्रङ हुनु पऱ्यो होइन, अब आफू राम्रो हुनु हुनु नै अब हामी राम्रो हुनु हो। हामी आफूलाई हेरौँ होइन, अरूलाई हेरेर हामीलाई अरूलाई निचा देखाएर आफू बढेर केही फाइदा छैन। त्यही कारण चाहिँ पहिला आफू हामी आफै बलियो बनिनुपर्छ, त्यही सोच लाग्छ मलाई। त्यो गीत भने के हो, आयो सक्यो, म त 5 वर्ष भयो नि त भोकल फर लोकल भन्दै हिँडेको होइन, त्योभन्दा अगाडि अन्त गीत त अस्ति आयो, भाइरल भयो, अब सक्यो, अब 2 महिनापछि बिर्सिन्छ, तर गोर्खा हाट त बिर्सिँदैन नि त होइन, भोकल फर लोकल त बिर्सिँदैन नि त, त्यो कुरा छ। अच्छा, गोर्खा हाट पनि अहिले त है प्रायः प्रायः तानातान भएको जस्तो पनि देख्छौँ है,
कहीँ कतै राजनैतिक एउटा खिचातानी भएको जस्तो पनि देखिरहेको छ हामी कहीँ कतै गन्ध त्यस्तो आउँछ होइन के हो त्यो विषय अलिकति जनाइदिनुहोस् तपाईँलाई त्यस्तो लागिरहेको छ नि जस्तो तपाईँलाई भने म चाहिँ एकदम पोजिटिभ मान्छे हो हेर्नुहोस् है अब यहाँनिर तपाईँलाई सिधै सिधा भन्दा यो जुन चाहिँ हाट छ जहाँ पनि हामी चाहिँ हाट खोलेको एक डेढ वर्ष भयो होला तर वोकल फोर लोकल गरेर गाउँ बस्ती घुमेर यो कन्सेप्टमा काम गरेको म 5 वर्ष भयो होइन तपाईँलाई थाहै छ मलाई थाहा छ के मान्छेलाई चाहिन्छ कस्टमरलाई के चाहिन्छ सेलर्सलाई के चाहिन्छ प्लेटफर्म कस्तो हुनुपर्छ यो हाट सक्सेस हुनु लागि समग्रमा सबै पञ्चायतकोदेखि लिएर सिङ्कुनाकोदेखि लिएर पुलिसदेखि लिएर समाजदेखि लिएर राजनीतिदेखि लिएर सबको यसमा छत्रछाय हुनु पऱ्यो सपोर्ट हुनु पऱ्यो तब मात्रै यस्तो चिज सक्सेस हुन्छ हेर्नुहोस् यसमा कतिजना चाहिँ के हुन्छ अब यो हाट हामीले कसैलाई खोल नखोल भन्न सक्दैनौँ जसले पनि खोल्दछ हामीले गएर नखोल भन्नु हाम्रोमा त्यो कपिराइट छैन तर हामीले जहाँ जहाँ हामीले खोल्दछ हाम्रोमा चाहिँ एक्सपिरियन्स हामी सेक्रिफाइस गरेको छौँ हेर्नुहोस् 5 वर्षदेखि आफ्नो पैसामा खर्चमा टाढो टाढो ट्राभल गरेर होइन बुझेर अब आजको दिनमा कसरी चाहिँ हुनुपर्छ सक्सेस हुन्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ हामीसँग जोडेर गर्दा चाहिँ अलिक राम्रो गाइड पाउँछ हामी गाइड गर्छौँ किनकि हामी त हेर्नुहोस् सेल्फलेसली काम गर्दैछौँ नि त हजुर होइन अन्त त्यो हुँदाखेरि चाहिँ अब त्यो खिच्छ त कतिले गर्छ कतिले अब उहाँले आफ्नो हिसाबले गर्छ अन्त हामीलाई उनीहरूलाई रोक्नु पनि छैन तर मेरो भने यति छ जहिले पनि गोर्खा हाट खोल्दा चाहिँ सबैको पर्मिसन सबैको मिलमिलाप कसैको मन दुख नभई खोल्नुपर्छ अन्त मात्रै सक्सेस हुन्छ तपाईँहरूले अब एक्लै म गर्छु या कसैसँग तपाईँको कम्पिटिसन छ आफ्नो इगो शान्त गर्नु लागि होइन कसैलाई देखाउनु लागि गर्नु चाहिँ यो हाट होइन यो चाहिँ फेरि बटम लाइन चाहिँ के भन्नुहोस् अब यो गोर्खा हाट 3-4 हप्ता त तपाईँको अब जाति वेशभूषा भनेर आउँला त्यहाँबाट चाहिँ ट्रेड हो नि त एउटा सेलर्स र बायर्सको मिटअप हो म गोर्खा हाटमा आउँछु मैले सस्तो पाउनु पऱ्यो फ्रेस पाउनु पऱ्यो भेराइटी पाउनु पऱ्यो होइन अन्त मेरो समय छ मेरो पैसा दिन्छु नि त म त 3-4 दिन पो म जाति भनेर आउँछु त्यहाँबाट त म त व्यापारको लागि आउँछु नि त बेच्ने मान्छेले पनि यहाँनिर क्राउड हुनु पऱ्यो किन्ने मान्छे हुनु पऱ्यो उनीहरूलाई वासरुमदेखि लिएर यो स्टलदेखि लिएर सबैको फेसिलिटी हुनु पऱ्यो र यो चाहिँ ट्रेड हो लास्टमा चाहिँ बोइल्स डाउन टु तपाईँको 3-4 हप्तापछि चाहिँ प्योर इकोनोमिक हो त्यसमा चाहिँ सेलर्स पनि सेटिस्फाई हुनुपर्छ बायर्स पनि सेटिस्फाई हुनुपर्छ अन्तमा गोर्खा कम्युनिटीलाई यो गोर्खे हाटले चाहिँ कहाँसम्म लान्छ तपाईँ देख्नुहोस् यो त जस्ट एउटा सानो सुरुवात हो एउटा पहिला चाहिँ थिएन प्लेटफर्म थिएन तपाईँलाई थाहा छ हजुर प्लेटफर्म थिएन नि त हाम्रो एक्सक्लुजिभ प्लेटफर्म थिएन अब आज चाहिँ हामीलाई जग्गा जग्गामा यस्तो गोर्खा हाट खोल्छ के भने हाम्रो युवाहरूलाई चाहिँ म केक बनाउँछु म अचार बनाउँछु म लुगा बुन्छु म सब्जी बेच्छु म बिजनेस गर्नु पऱ्यो भन्दाखेरि त एकैचोटि त दोकान लिनु साह्रो पर्छ अन्त ठिकै छ नि त तिमी गाउँको कुनै गाउँको के हाल तपाईँ सिलगढी जानुहोस् मिरिक जानुहोस् खरसाङ जानुहोस् यहाँ मङ्पू आउनुहोस् तक्दा जानुहोस् जुनै पनि गोर्खे हाट छ त्यहाँ जहाँ हामीसँग जोडिएको छ त्यो गोर्खे हाटमा हामी अरू पनि गोर्खे हाट छ त्यहाँ जानु सक्छौँ तपाईँ अन्त त्यहाँ गएर लु अब 100 रुपियाँ 50 रुपियाँमा एउटा दोकान सुरु भयो नि त होइन सिक्छ नि त एक्सपिरियन्स हुन्छ त्यहाँबाट हाम्रो गोर्खा समुदायभित्र राम्रो राम्रो व्यापारी निकाल्ने प्लेटफर्म गोर्खा चाहिँ यही हो अब यहाँ चाहिँ हामीले ठुलो यहाँ गोर्खा हाटमा लिएर करोड कमाउँछु भन्ने होइन तर यो चाहिँ सिक्छ नि यहाँ अन्त धेरै यस्तो इन्सिडेन्ट इक्जाम्पल छ जहाँ चाहिँ गोर्खा हाटबाट नै व्यापार गर्न सिकेर चाहिँ बजारमा दोकान खोलेको छ हो दोकान खोल्नु थालिसक्यो यो चाहिँ हाम्रो गोर्खालाई एउटा व्यापारी बनाउने फ्याक्ट्री हो यहाँबाट सिक्दै हामी बजारतिर पठाउनुपर्छ होइन बजारमा पनि हाम्रो मान्छेले व्यापार गर्न थाल्छ यहाँबाट उसले यहाँ गोर्खा हाटमा बेचेर किराइ निकाल्यो भने पनि त्यहाँ दोकानमा बजारमा गर्नु सक्यो नि त त्यही हो मेन चाहिँ हाम्रो के भन्छ इच्छा छ हजुर हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू